चितवनको धुर्वे हात्ती सुरेश सर के छ एकदम कता हो हामी हामी चाहिँ अब यामा नेपालबाट हाम्रो दुई जना राइडर साथीहरू यहाँ हुनुहुन्छ त्यसको उहाँको लागि चाहिँ बाइक चेकअपको लागि हामी यहाँ आइरहेको छौँ भोलि र पर्सि बवाल हुँदैछ भिडियो चाहिँ हेर्नु होला लास्टसम्म बवाल हुँदैछ हाम्रो टिम म्यानेजर नमस्ते के छ सर अनि के तयारी हुँदैछ प्रधान सर
जुन प्रिपरेसन छ मार्च 23 कस्तो फिल भइरहेछ तपाईँलाई पोखरामा वेदरको ग्याम्बलिङ होइन के फिल भयो कस्तो भइरहेछ पोखरामा जहिले बेलुका पानी पर्ने हावा चल्ने भइरहेकै हो होइन जस हाम्रो अब राइडर्सहरू आएको छ बाइक चेकअपहरू हुँदैछ अरूहरू पनि हुँदैछ अब के हुन्छ केटाहरू कस्तो हुन्छ हाम्रो प्रेसर कस्तो दिन्छ सेटो भइरहेको छ होइन सोलेट चाहिँ अब कस्तो हुन्छ है त अर्जन भाइ चितवनबाट रेसको लागि आउनुभयो ठिक छ के छ कुन टिमलाई सपोर्ट गर्नुभएको छ के छ त्यस्तो हो गुड गुड द्याट्स गुड है द्याट्स गुड स्पोर्ट्समा सबै अल आर इक्वल होइन द्याट्स गुड द्याट्स गुड हाम्रो अग्लो मान्छे अगाडि आउनुभयो वेलकम टु VR46 ल राइट सेफ गर्नु पर्यो होइन हिट हान्नु पर्यो पोखराको ग्राउन्डमा यस्तो हान्नु पर्यो होइन अनि तपाईँको बाइक पास भयो पास भयो होइन के भयो तपाईँ 9-20 किन्नुहोस् न कुन बाइक मतलब कुन टिमबाट तपाईँ गर्दै हुन्छ राइट राइट हाम्रो फ्यामिली हुनुहुँदो रहेछ ल राइट चेप ब्रो राइट चेप Hello, guys. All right, take care, brother. Welcome to the your exam disturbing, right? Yes, I have a UG ride cost away. Successful, why? It's like congratulations, eh? ल अब टिममा वी आर टुगेदर है त प्रिपरेसन भइरहेको छ ग्याम्बलिङ भइरहेको छ है त राइट हाम्रो बाइक चाहिँ सेटअप संस्कार ब्रो यस बस टेस्टेड ओके हो एकदम ओके हाम्रो कम्प्रेसन रेसियो कि समथिङ लाइक द्याट के चाहिँ सबैको बाइकमा चेक भइरहेको छ के छ तपाईँ अलिकति मेकानिकल पार्टहरूमा तपाईँको कम्प्रेसन चाहिँ कति हुनुपर्ने रहेछ नर्मल कम्प्रेसन कति हुनुपर्ने रहेछ 75-80 बिचमा भन्ने कुरा सुने मैले पनि मलाई नै राम्ररी थाहा भएन र मेरो बाइकमा पनि त्यही जति हुनुपर्ने त्यति नै आएको छ र सो यो चाहिँ के रहेछ यो फेरि हामीले फिट गर्नुपर्ने कि आयोजकले फिट गर्नुपर्ने मेकानिकले नै गर्ने रहेछ मेकानिकले गरिदिन्छ त्यो चाहिँ रेसमा अनफेयर नहोस् भनेर सबैको बाइक चाहिँ बराबर हुनलाई गरेको हो अनि चाहिँ अब ट्याक्को लगाएर है अफिसियल राइडर भनेर प्रशान्त ब्रदर ल हाम्रो बाइक टेस्टेड भयो टेस्ट भयो अप्रुभ 85-90 आयो अरे ए हो अनि हाम्रो चाहिँ दुइटा बाइकमा कति कति चाहिँ कम्प्रेसन आयो त्यो डाटा केही माग्यो टिप्यो केही गर्यो लेखेर आएछ 85-90 त्यो चाहिँ टिपेर नोट गरेर लिएर जानु ल ल बाइक सेटअप गरौँ बाइक सेटअप गरौँ है त सपोर्ट गरौँ VR46 टिमलाई है हाम्रो बवाल हुन्छ सपोर्ट एभ्रीवन VR46 फ्यामिली त्यस्तो देख्दा देख्दा
Alright guys, यहाँ चाहिँ पानी पर्यो है यो चाहिँ अब यो बक्सिङ हल र यहाँ चाहिँ पार्किङको अरेन्जमेन्ट भइरहेको छ र हामी चाहिँ अब बिस्तारै बाइकरहरूको चाहिँ चेकअप गरे यो टेस्टेड ओके बाइकहरू मात्र यहाँ चाहिँ आइरहेको छ र बाँकी चाहिँ आउँदैछ होला सो रेस्ट चाहिँ फ्राइडे स्याटरडे जुन रेगुलेसन छ यसको लागि चाहिँ हामी पनि आफू तयारी भइरहेका छौँ यामा टिमको तर्फबाट र सबै राइडरहरू यहाँ चाहिँ ग्यादरिङ हुनुभएको छ र किप वाचिङ है त हामी वी विल ट्राई टु सेयर यु हाउ वी प्रिपेयरिङ द बाइक्स एन्ड द अल हुन्छ नि बाइकमा प्राय सबैको कस्तो प्रिपेरेसन भइरहेको छ हामी देखाउनेछौँ नि हरेक